ज्ञानले अन्तर्राष्ट्रिय स्तरको नेपालको क्रिकेटर सन्दीप लामिछानेलाई फेरि क्याप्टेनमा पुनर्स्थापित गर्दा गगन थापालाई हननी जरा आउनुको रहस्य के हो? रवि लामिछानेको यो केसमा तपाईहरु 3 जना व्यक्तिहरुलाई जोडेर ल्याइन्छ। एउटा युवराज सफल, पुण्य गौतम र सविता माता मिलेर चाहिँ रवि लामिछानेलाई सके। तपाईहरुको कस्तो साँठगाँठ हो के? युवराज सफललाई त्यस्तो बसेर चिया खाएर लामो समय गफै गरेका छैन। अर्को कुरो माता सविताको विषयमा मैले धेरै भन्नै पर्दैन। दर्शकबिन नमस्कार। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद र गृहमन्त्री पद एकैचोटि च्याट भएको छ। विशेष कारण थियो सर्वोच्च अदालतले उनको नागरिकतालाई एउटा इलिगल देखाइदिएको छ। यो विषय यतिमा मात्रै नसेल्याएर पछिल्लो समय उनलाई एउटा विवादमा तानिरहेको छ दोहोरो पासपोर्ट बोकेको काण्ड। आज यो विषय के थियो त? यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नेकपा एमालेका युवा नेता पुण्य गौतम। पुण्य सर, स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। के छ, आराम हुनुहुन्छ? ठिक छु एकदम। जुन रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट चुनाव जितेर आउने साथ तपाईले यो रवि लामिछानेको सांसद पद खारेज हुनुपर्छ, यी अनागरिक छन्, अमेरिकी नागरिक हुन् भनेर आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको थियो। अहिले त के खसी काटेर खाँदै हुनुहुन्छ होला हैन? अहिले यो खुसी हुने कुरै भएन। म त्यति दुखी पनि छैन, खुसी पनि छैन। म न्युट्रल गियरमा छु। मैले त्यतिखेर तथ्य र प्रमाणको आधारमा भनेको थिएँ जसरी रविजीले नेपालको नागरिकता ऐन, नेपालको कानुन, नेपालको सिस्टम, संविधान सबैलाई धोती लगाएर मै सर्वैसर्वा हुँ, आई एम द स्टेट, म लुई हुँ भन्ने फुइँ जो लगाउनु भयो त्यसको परिणाम यो आउनु नै थियो, आयो। होइन, सफलतामा त खुसियाली छाउँछ नि त मान्छेमा, तपाईमा पनि छाया होइन। व्यक्ति रविको म विरोधी होइन नि, प्रवृत्ति रवि जस्तो रवि लामिछानेले एउटा भयङ्कर भूल के गरे भने तपाईँलाई म भनिदिन्छु। रविको कारण अहिले नेपालमा एउटा घातक छलफल डिस्कोर्स सुरु भयो एनआरएनबाट। त्यो भनेको के भने खल्तीमा 2वटा नागरिकता राख्न पाउनुपर्छ नेपालीले भन्ने भयो। अर्थात् विदेश गएको नेपालीले यदि त्यहाँको नागरिकता लिन्छ भने यहाँको पनि राख्न पाउनु पर्ने भयो। भन्ने बित्तिकै त अवस्था के भयो भने इन्डियामा गएर रले तालिम दिएर पठायो भने पनि त्यो नेपाली नागरिकको रूपमा, वंशजको नागरिकको रूपमा स्वीकृत भयो। त्यो राष्ट्रपति प्रधानमन्त्री भएर यो देशै डुबाउन पाउने भयो। अनि कालो वा सेतो धन थुपार्ने अरबपति मान्छेहरू नेपाल आएर पैसाको तुजुकमा मिडिया किनेर पब्लिकलाई हिप्नोटाइज गरेर कथित समाजसेवा गरेर यो देशै कब्जा गर्न सक्ने स्थिति भएको हुनाले राजनीतिक अधिकार बिनाको, बिजनेसको सबै, व्यवसायको सबै अधिकार दिने गरी उनीहरूलाई जुन ढङ्गले अहिले व्यवस्थापन गरिएको छ त्यो ठिक छ। अझ हामी त के भने, मैले तपाईँलाई एउटा कुरो भनिहालौँ, याद गर्नु होला, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटनको एउटा भनाइ छ, थर्ड वर्ल्ड कन्ट्री जहिले पनि नागरिकताको मामिलामा अनुदार हुनुपर्छ, रिजिट हुनुपर्छ। भनाइको मतलब के भने एकचोटि यो देशलाई छिछि तुरतुर गरेर अनि यो देशको महान नागरिकता च्यातचुत गरेर विदेश जाने कुनै राष्ट्रघाती लाउरेले नेपाल फर्किएर फेरि वंशजको जन्मसिद्ध नागरिकता पाउनु हुँदैन। त्यसलाई पेनाल्टी स्वरूप अङ्गीकृत नागरिकता दिनुपर्छ ताकि उसलाई पोलिटिकल राइट्स नहोस्। तपाईँले यो भनिरहँदा सर, पछिल्लो समय देशमा केही गर्छु भनेर हिँड्ने अभियन्ताहरू होइन, समाजसेवीहरू पनि रविको पक्षमा चाहिँ खुलेआम लागि परिरहेछन्। मास त त्यता झुन्डिरहेछ नि त। त्यो केही गर्छु भनेर हिँडे होइन, केही बन्छु भनेर हिँडेका हुन्। माफ गर्नु होला। जस्तो रविजीकै हकमा भन्छन् नि मान्छे, अमेरिकाको त्यत्रो सम्पन्न वैभवशाली जीवन त्यागेर यो देशमा केही गर्छु भनेर आउनुभयो। ए बाबा, यो कुनै भाँडाकुटी खेल्ने केटाकेटीलाई सुनाउनुहोस् के यस्तो पाडे पुराण कथा। हामी हिप्नोटाइज हुँदैनौँ। हामी भेडीगोठमा हुर्किएका मान्छे होइनौँ, हामी सचेत मान्छेहरू हौँ। रविजी अमेरिकामा केही सिप नलाएपछि, बुटीटाट भएपछि फ्याङ्गो झोला बोकेर जानुभयो। उहाँको जीवन कहानी कसलाई थाहा छैन। कोसँग उहाँले सम्बन्ध बनाउनु भयो, लिभिङ टुगेदर बस्नुभयो, के गर्नुभयो, कतिवटा सम्बन्ध जोड्नुभयो, अनि रित्तो हात भएर अमेरिकाले डिपोर्ट गरेर त्यहीँको कानुन अन्तर्गत उहाँलाई कारवाही हुने भएपछि चलाखीपूर्वक नेपाल फर्किएको एउटा अत्यन्तै धूर्त र चतुर केटो हो रवि लामिछाने। यो भनिरहँदा पुण्य सर, तपाईँलाई त रिपको वर्षा हुन्छ सामाजिक सञ्जालमा, जिउँदै मर्ने हुने पनि त अब। अब रिप भने के हो म बुझ्दिनँ। फेरि पुण्य गौतमको यो शनि यति कडा छ कुण्डलीमा, जसले रिप भन्यो त्यो मान्छे नै रिपमा पर्ने खतरा हुन्छ वा त्यसको आफत। त्यसकारण झुक्किएर पनि पुण्य गौतमलाई रिप भनेर नलेख्नु होला। तपाईँहरू आफ्नै नाममा कुनै दिन रिप भनेर अरूले साँच्चै भन्नुपर्ने दिन आउन सक्छ है। पुण्य सर, अब तपाईँलाई त एउटा आरोप पनि छ, जुन रवि लामिछानेको खुट्टा तान्न कसैको पैसा खाएर पछि पर्यो भनेर तर्क राखिरहेछन् मान्छेहरूले। रवि लामिछाने पो धनी छन्, विदेशी तागत छ उनीसँग, देशी विदेशी शक्ति केन्द्रहरू जोडिएका छन्, अकुत पैसा होला।
म आफ्नो इमानको रोटी खाएको धर्म नछोड्ने मान्छे, म हरदम कर्म गर्दा भगवान्लाई सम्झिन्छु कम्युनिस्ट भए पनि। मैले कमिलो मारी भने पनि खुट्टाले झुक्किएर म प्रायश्चित गर्छु। मलाई टोक्न बसेको मच्छरलाई पनि म हत्तपत्त मार्दिनँ, त्यसलाई भगाउँछु। मलाई कसैले के हानि नोक्सानी गर्ने मान्छेलाई पनि क्षमा गर्नुपर्छ भन्ने मान्छे र इमानको कमाई खाने मान्छे, कसैको पनि प्रायश्चित रुपियाँ 1 रुपियाँ पनि नखाने। मैले न्युज 24 मा बसेर ब्ल्याकमेलिङ गरेर करोडौँ अरबौँ कमाएको पनि छैन, मैले धूर्तता गरेको पनि छैन, मैले दुष्ट्याइ गरेको पनि छैन। त्यसकारणले म सपनामा पनि ती कुरा सोच्न सक्दिनँ। म सत्य न्याय इन्साफको पक्षमा खडा छु। अब तपाईँले देखिहाल्नुभयो, तपाईँलाई प्रमाण मैले देखाउनु पर्यो, तथ्य देखाउनु पर्यो। न्युज 24 मा तिलक गैरेले भनेका छन् त उनको बुवाको विषयमा भिडियो बनाएछन्, अनि बनाएपछि त्यो कुरा फेक थियो। पछि त्यो भिडियो ल यो हटाउनु पर्यो भनेर उहाँ जाँदाखेरि 10 लाख रुपियाँ रविजीले माग्नु भएछ। याद गर्नु होला, यहाँ लेखेको छ। या के लेखेको छ भने रवि सरले यसरी बोल्न यो रेडियो एफएम होइन, केही समय विवाद भयो, यो घटनाको बारेमा अनुसन्धान गरेर कार्यक्रम बनाउनुहोस् र देखाउनुहोस्, बुवाको कार्यक्रमको भिडियो युट्युबबाट हटाउनुहोस् भन्दा त्यत्तिकै भिडियो हट्छ, यसको लागि 10 लाख दिनुपर्छ भनेर मसँग उहाँले भन्नुभयो भनेर तिलक गैरेले भर्खरै, यो अहिले भाइरल छ, यी कुराहरू बताएका छन्। पनि बार्गेनिङ गरे पैसाको होइन। अब मार्केटमा आयो त यस्ता कुराहरू, लाखौँ करोडौँको ब्ल्याकमेलिङ भन्ने। अब फ्याङ्लो झोला बोकेर अमेरिका गएर रित्तो हात फर्किएको मान्छेसँग आज 30औं करोडको सम्पत्ति कसरी छ, शुद्धिकरणमा उहाँ कसरी पर्नुभयो तपाईँले देखिरहनु भएको छ। अनि अर्को कुरो याद गर्नु होला, शालिग्राम पुडा सैनीको आत्महत्याको पछाडि यही धन रहस्यपूर्ण तरिकाले जोडिएको भन्ने कुरा तपाईँलाई थाहा छ। रवि लामिछानेले त जुन गृहमन्त्री भएपछि पनि आफ्नो सम्पत्ति सार्वजनिक गरेकै छैन। कसरी 30 करोडको टिप्पणी गर्नुहुन्छ तपाईँ? मालिक हुनु हो, सार्वजनिक किन नगरे? अहिलेसम्म मन्त्रीबाट हटेर पनि क्वार्टर किन नछोडेको? सार्वजनिक गर्नु पर्दैन? सार्वजनिक गर्यो भने भोलिपल्ट फस्छु भनेर नगरे हो उहाँले, याद गर्नु होला। छोडेपछि त फेरि पद पाइन्न भनेर गृहमन्त्रीकै बार्गेनिङ गरिरहेछन् नि। तर अनि बार्गेनिङ गरे पनि नैतिकताले आजसम्म उहाँ पहिलो व्यक्ति हो जसले मन्त्रालय छोड्नु भएको छैन। मन्त्रीबाट हटेपछि पनि लिडेडिपी गरिरहनु भएको छ, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा। रवि लामिछाने विश्वको पहिलो र अन्तिम त्यो व्यक्ति हो जसले गृहमन्त्री अथवा डेपुटी प्राइम मिनिस्टर भइसकेपछि नागरिकता बाँड्ने मन्त्रालयमा बस्नु हो, आफै अनागरिक भनेर, अनि पछि नागरिकता लिन उहाँ कहाँ जानुभयो? जिल्ला प्रशासन कार्यालयमा। यो विश्वले हेर्दा पनि आश्चर्यचकित हुने घटना हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दैछु, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको नेपालमा थुप्रिएका तिब्बती रिफ्युजीहरू, शरणार्थीहरूलाई परिचय पत्र दिएर अन्तत नागरिक बनाउने डिजाइनमा उहाँ गइसकेपछि उहाँ भू राजनीतिक द्वन्द्वको भुमरीमा फस्नुभयो र उहाँ यस प्रकारले कचपल्टिएर समस्याभित्र, त्यो भुमरीभित्र अहिले निसासिनु भएको छ। र उहाँ राष्ट्रिय राजनीतिमा त कुराहरू फिट गर्न सिपालु हुनुहुन्छ। उहाँले भन्नुभएको छ प्रधानमन्त्री कहाँ गएर अमेरिका धाइर अनि 3 जना श्रीमान म मिलाउँछु, पुलिस म मिलाउँछु, मलाई गृहमन्त्री चाहियो, नाइ मलाई त्यही केटी चाहिन्छ। अहिले के भनिरहनु भएको छ? पछि पावरमा पुगेपछि सबै सेटिङ मिलाउँछु भनेर रवि लामिछानेले भनिसक्यो भने। अनि अल्टिमेटम जनआस्था अनलाइन हेर्नु न, सबै अथेन्टिक न्युजहरू छ। उहाँले त 2 दिनको अल्टिमेटम दिनुभएको छ। अल्टिमेटम, त्यो अल्टिमेटम अस्ति सिद्धियो। अल्टिमेटम पटक पटक हुन्छ, यो त बच्चाले ललिपपको लागि आमा बुवासँग लडीबुडी खेले जस्तो भयो कि अल्टिमेटम दिनेले त छोड्नु पर्यो नि सरकार। यो भन्नु पर्यो कि सर्वश्री केपी शर्मा ओलीज्यू राजनेताको नेतृत्वमा अब आगामी सरकार बनाउनको निम्ति मैले यो सरकार त्याग्दिएँ भन्ने नैतिक हिम्मत उहाँले देखाउनुहोस् त। म सबभन्दा पहिला पनि रवि लामिछाने जुन पत्रकारिता गरिरहँदा एउटा आवाज निकाल्थे, फ्लोर क्रस गरेको मान्छे गृहमन्त्री भइसक्यो भनेर पुरा आपत्ति जनाइरहेको हुन्थे रवि लामिछाने। पछिल्लो पिरियड त आफै गैर सांसद छन्, फेरि गृहमन्त्रीको पदमा बार्गेनिङ गर्छन्। के नैतिकताले? यस्तो कुरो त कति रवि लामिछाने र नैतिकताको बिचमा गोरु बेचेको साइनो पनि छैन। 20औं कोष पर छ, उहाँहरूको भेटै हुँदैन। नदीका 2 किनार, नैतिकता अर्को किनार हो, रवि लामिछाने पल्लो किनार हो, नैतिकता उपल्लो किनार। अब उहाँको पार्टी होइन, त्यो फ्यान क्लब हो। ऋषि धमलाको रिपोर्टर्स क्लब बरु व्यवस्थित होला, उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको फ्यान क्लब हो। तपाईँलाई एउटा कुरो भनिदिउँ, यो भू राजनीतिक द्वन्द्वको भुमरीमा उहाँ घुस्रिनु हो, नम्बर 1। नम्बर 2 अर्को इन्ट्रेस्टिङ कुरो, उहाँले सदाचार र विधिको कुरो सिकाउनुहुन्थ्यो नि। रवि लामिछाने फाउन्डेसनलाई 4 करोड रुपियाँ सरकारी ढुकुटीबाट उहाँले दिलाउनु भयो। यदि अरू पार्टीले यो पहल गरेको भए उहाँ मिडियामा हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो? सरकारी ढुकुटीबाट 4 करोड लुट खसोट गर्ने यो कथित प्रतिष्ठानका यी मानिसहरूलाई, फलाना तिलाना ढिस्काना झिल्के मिल्के तिल्केहरूलाई
टोली खेल्न राखेर घुमाएर नाकको डाँडी भाँचिनी गरी हान्नु पर्यो भन्नु त्यो राष्ट्रलाई कति बोझ थियो होला। उप प्रधानमन्त्री 4-5 जना रवि लामिछानेले खुसीले स्वीकारे। पहिला त विवादको विषय बनाउनु हुन्थ्यो, त्यही नपाएर दुखी छन् भन्ने बित्तिकै बुझ्नुहोस् न उहाँको मिसन के रहेछ, ध्येय के रहेछ, उहाँले देउसी भैलो किन खेलिरहनु भएको छ। अर्को कुरो मैले तपाईँलाई पटक पटक भनेको छु, रवि लामिछाने भनेको भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार हो। यो देशमा द्वन्द्वको भुमरी खडा गर्नको निम्ति सुनियोजित रूपमा पेनिट्रेट गरिएको पात्र हो भन्ने कुरोमा मलाई कुनै सन्दिग्धता छैन। र अर्को कुरो याद गर्नुहोला, रवि लामिछानेलाई एक होइन अनेक दशाहरू, भामरीका दशा, 7.5 महासङ्कट, राहु केतु अरिष्ट अनिष्ट हुँदैछ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। अब महान्यायाधिवक्ता कार्यालयबाट जिल्ला सरकारी वकिलको कार्यालयमा फोन गरिसक्यो, शालिग्राम पुडासैनीको आत्महत्याको फाइल फेरि खुल्न सक्छ। सम्पत्ति शुद्धिकरण त्यो सम्भावना देखिएको छ। सम्पत्ति शुद्धिकरण अब राजधानीको कुरोमा त कुनै इन्द्र कबाउ चन्द्रले पनि रवि लामिछानेलाई जोगाउन सक्ने अवस्था म देख्दिनँ। उहाँका आम शुभचिन्तकहरू जुन भोटरहरू जुन एउटा 14-15 लाख भोट लिएर राष्ट्रिय राजनीतिमा उदाउनु भइसकेको छ रवि लामिछाने। एउटा नेपाली नागरिक अमेरिका कमाउन जान्छ, फेरि नेपाल आएर केही गर्छु भनेर लाग्दाखेरि एउटा उदाउँदै गरेको, एउटा भर्खर फक्रिँदै गरेको एउटा फुललाई निमट्न लाग्नुभयो भनेर तपाईँहरूलाई आरोप लाउँछ। यस्तो भावुकतापूर्ण कविता वाचन काव्यिक मञ्चमा सुहाउँदा यहाँ शोभा दिँदैन। राजनीतिक कुरा भावनाले चल्दैन, कानुनी आधारमा चल्छ, विधिको शासनमा चल्छ। यो लोकतन्त्र हो। रवि लामिछाने आफ्नो पेटको लागि, करियरको लागि यो देशको महान नागरिकता च्यापचुप गरेको तथ्य तपाईँ किन ढाकछौँ गर्नुहुन्छ? अनि अमेरिकामा डिपोर्ट हुने अवस्था आएपछि, कमाउन नसक्ने, त्यहाँ कानुनी रूपमा फस्ने अवस्था आएपछि चलाखीपूर्वक नेपाल आएको। नेपालमा आएर उहाँले मिडिया बिजनेस गर्न पाउनुहुन्न थियो, नातेदार भिसामा आउनु भएको छ उहाँ। अब उहाँ आफै दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफ्नै कुकर्मको कारण भुमरीमा फस्नु भएको छ। अनि तपाईँ आफै रक्षा गर्नुहुन्छ। मैले गरेँ होइन, उहाँका आम शुभचिन्तकहरू पब्लिकहरूले भनिरहनु भएको छ होइन, हामीले भने हो तपाईँ करोडौँपति बन्नुहोस्, ब्ल्याकमेलिङ गर्नुहोस्, नेपाली जनताले भने हो। दोहोरो नागरिकता खल्तीमा हाल्नुहोस्, 2टा पासपोर्ट लिनुहोस्, कसैले भने हो। होइन, जस्तै एउटा तर्क राख्छन् क्या उहाँका शुभचिन्तकहरूले, अब इन्डियन मुलको ऋषि सुनक बेलायत जस्तो देशमा गएर प्रधानमन्त्री हुने, इन्डियाको चेन्ज अमेरिकाको उपराष्ट्रपति ऋषि सुनकका कैयौं पुस्ताहरू बेलायतमा छन्। त्यसो त तपाईँलाई भनिदिइहालौँ, एरिया अफ डार्कनेसका लेखक VS नेपाल कुनै समय इन्डियनहरूले हाम्रो मुलको हो भनेर दाबी गर्दाखेरि उहाँले नोबेल पुरस्कार पाएको ठाउँमा के भन्नुभयो? मैले मेरा पिता पुर्खाको सम्मानको लागि यो नेपाल भन्ने उपाधि जोडेको हुँ। उहाँ ट्रिनिडाड एन्ड टोबागोको व्यक्ति हो। कुनै समय नेपालको पाल्पा भन्ने जिल्लाबाट उनीहरू माइग्रेन्ट भएर हिन्दुस्तान गए र त्यहाँबाट गएको हुनाले मेरो मूल पुर्खा भनेको नेपाल हो। अब हामी नेपाली बेवकुफ छौँ। नोबेल पुरस्कार पाउने त्यो व्यक्तिलाई बोलाएर राष्ट्रपति वा राजाबाट विशेष सम्मान, राजतन्त्र थियो त्यतिखेर, राजाबाट विशेष अवार्ड दिन सकेनौँ हामीले। त्यसकारण मैले भन्न खोजेको ऋषि सुनक त भारतीय मूलको हो तर भारतीय होइन। अझ पाकिस्तानी मूलको लाहोरमा जन्मिएको उसको पुर्खा भनेर पनि भन्ने मान्छेहरू छन्। पछिल्लो समय जुन रवि लामिछानेका समर्थकहरू जुन योभन्दा 3-4 वर्ष अगाडि राजेन्द्र महतोहरूको नागरिकता छानबिन गर्नुपर्छ भनेर सडकमा प्लेकार्ड लिएर उत्रिनेहरू नि रविको नागरिकता छानबिन हुनुहुन्न भनेर बचाउमा लागेका छन् नि त। तपाईँ के भन्नुहुन्छ? हो त, अनुराधा कोइरालाको विषयमा, अरूको विषयमा होइन, डबल स्ट्यान्डर्ड छ उहाँहरू। एकैछिन अगाडि अनुराधा कोइरालाको नागरिकता छानबिन हुनुपर्छ, इन्डियाकी हुन् भनेर तर्क राख्नेहरू एकैछिन अर्को मिडियामा पुगेर रवि लामिछानेको नागरिकता छानबिन हुनु, रवि लामिछानेले दिएको हड्डीको टुक्राहरू खाएर जीवन निर्वाह गर्ने र हन्डीमा जीवन चलाउने र झुसीको डकार राष्ट्रियता विरुद्ध डकारने देशी विदेशी प्रतिक्रियावादीहरूले हात हातमा खेलाएका छौडा जस्तो प्रतिक्रियावादी शक्तिहरूको हात हातमा नाचेका यस खालका झिल्के मिल्के तिल्केहरू पैसामा बिक्न तयार छन्। रवि होइन अर्को कवि आएर त्योभन्दा ठुलो पैसा दियो भने उनीहरूकै सीता खाएर गीता गाउने मान्छेको विषयमा यस्ता निर्लज्ज अनैतिक मान्छे सिमे भूमे काँचो वायु प्रेत मसान 64 योगिनी भूत प्रेत पिशाचको विषयमा मलाई कुनै विशेष टिप्पणी गर्नु पनि छैन। पछिल्लो समय चाहिँ जुन रवि लामिछानेले एउटा सगरमाथाको शिखरमा चाहिँ केपी ओली र प्रचण्डले चढाएर पुर्याएर माथिबाट फुत्तै फालिदिए, तल जमिनमा पछारिदिए भन्ने नि तर्क आइरहेको छ। होइन, त्यो गलत कुरा हो। कसरी हुन्छ? सर्वोच्च अदालतले आफ्नो फैसला सुनाउँछ अनि उहाँ आफ्नै कर्मको कारण उहाँ यो ढङ्गको तपाईँले भने जस्तो शिखरमा पुगेर राहु र केतुको अरिष्ट अनिष्ट हावी भयो, फेरि तल धुलोमा मिल्नुहुन्छ भने यो कसैले गरेको होइन, उहाँले विगतमा गरेको कर्मको फल हो। पछिल्लो समय जुन सन्दीप लामिछानेको एउटा बस पनि चलिरहेको छ, जुन उनलाई राष्ट्रिय क्रिकेट केनले एउटा निलम्बन फुकुवा गरेर राष्ट्रिय टिममा पनि समेट्यो।
त्यसको भोलिपल्ट फेरि धेरै विवादमा तानियो। उहाँको मुद्दा अहिले सर्वोच्चमा पनि पुगिरहेछ। उनलाई राष्ट्रिय टिममा फर्किनुहुन्न भनेर काङ्ग्रेसका महामन्त्रीहरूले पनि तर्क राखिसकेका छन्। के भन्नुहुन्छ यसमा? अब देख्नुभयो नि तपाईँले, गगन थापा विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएको एक प्रकारको रहस्यमय मान्छे हुन् भनेर मैले उहिलेदेखि भनेको। इन्डो वेस्टसँग उनको आन्द्रा गाँसिएको छ भन्दा धेरै मान्छेले ओहो हो र भने। एमसिसीको बेलामा ज्यान छाडेर लागेको गगन थापा, विश्व प्रकाश शर्मा, पूर्णबहादुर खड्का अहिले तपाईँले देखिरहनु भएको छ। नेपाली काङ्ग्रेसको एउटा पंक्ति क्यानले अन्तर्राष्ट्रिय स्तरको नेपालको क्रिकेटर सन्दीप लामिछानेलाई फेरि क्याप्टेनमा पुनर्स्थापित गर्दा गगन थापालाई हननी जरा आउनुको रहस्य के थियो? गगन थापाको छोरीचेली ताकेका थिएनन्, केही गरेका थिएनन्। त्यस कारणले गर्दाखेरि अदालती केसमा गगन थापाले यो अक्टोपसले जस्तो अनावश्यक सुन गाड्नुको रहस्य के हो भने मैले सुरुदेखि नै भनेको थिएँ, सन्दीप लामिछानेलाई फसाउन अन्तर्राष्ट्रिय र राष्ट्रिय गिरोहहरूले चोचोमोचो मिलाएका छन्। यो गिरोहहरूको पोल मात्र अहिले खोलेको हो। अब पर्दा फास हुँदै यिनीहरू नाङ्गिने क्रममा छन्। एकैछिन यो विषय चाहिँ तपाईँलाई जोडियो, म रविकै विषयमा जोडिन चाहन्छु। जुन पासपोर्टको उनको काण्ड चर्चा चलिरहेछ नि, यसमा उनी दोषी चाहिँ देखियो भने के हुन्छ? दोषी देखियो भने सजाय हुन्छ। अब सजाय कुन प्रकृतिको हुन्छ? अहिलेसम्म मैले बुझेसम्म पासपोर्टको राहदानी प्रकरणमा अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिकता झिकेको यो प्रकरणमा कुनै पनि मान्छे यस्तै खाले केसमा अझसम्म 1 वर्षभन्दा कम सजाय पाएकै छैन। अब मेरो विचारमा जेल सजाय प्लस अब आर्थिक दण्ड हुन्छ कि जरिवाना तिर्नुपर्छ कि या एउटा मात्रै सजाय हुन्छ, त्यो समयले देखाउला। तर सजाय हुन सक्ने सम्भावना प्रबल छ। कुनै इन्द्रकबाबु चन्द्रले जोगाउन गाह्रो छ। पछिल्लो समय जुन एउटा रवि लामिछानेको यो केसमा तपाईँहरू 3 जना व्यक्तिहरूलाई जोडेर ल्याइन्छ। एउटा युवराज सफल, पुण्य गौतम र सविता माता मिलेर चाहिँ रवि लामिछानेलाई सके। तपाईँहरूको कस्तो साँठगाँठ हो क्या? सक्ने जो आफ्नै कर्मले हामीले भने मैले भने दोहोरो नागरिकता लिनु, पासपोर्टको केसमा गडबडी गर्नु, ब्ल्याकमेलिङ गर्नु, शालिग्रामलाई आत्महत्या दुरुत्सान गराउनु भनेर हामीले भने हो र? होइन, युवराज सफल त पुण्य गौतमको इशारामा चले भन्ने तर्क छ नि त यहाँ। वाहियात कुरा हो। युवराज सफलसँग मेरो उहिले एक जमानामा कतातिर त्यो 33 दलीय आन्दोलन हुँदा मातृका यादवसँग झगडा गर्दै थिए। उनको नेचर पनि त्यस्तै हो, पहिलेदेखि नि खोज्छन्। अस्ति वामदेवमा पनि कारबाही गरी भन्छन्। हेलो आइरहेको उनीसँग केही पनि छैन। पहिलो कुरो नजिकबाट युवराज सफललाई होइन, त्यस्तो बसेर चिया खाएर लामो समय गफै गरेका छैन। अर्को कुरो माता सविताको विषयमा मैले धेरै भन्नै पर्दैन। उहाँ आफ्नै प्रकारको मान्छे हो, उहाँसँग मेरो विचार पनि मिल्दैन। उहाँ अब रोयलिस्ट मान्छे हो। त्यस कारणले गर्दाखेरि ककलले के गर्छन् त्यो उनीहरूको कुरा हो। पुण्य गौतमले फेरि कसैको मुद्दा मामिला बोकेर हिँड्दैन है। म कसैलाई मुद्दा हाल्ने हिँड्ने मान्छे होइन, म आफ्नो अभिमत र अभिव्यक्ति दिने मान्छे हो। पछिल्लो समय सन्दीप लामिछाने विश्व डिभिजन लुई 2 खेल्नको निम्ति राष्ट्रिय टिममा समावेश भएका छन्। यो तपाईँलाई खुसियाली छ? बधाई छ, बधाई छ। यही विश्व रङ्गमञ्चमा, विश्व क्रिकेट मैदानमा सन्दीप लामिछाने नामक एक देशभक्त सपुतले तरक्की गर्ने हो भनेर विदेशी सीता खाएका गीत र उनीहरूकै गीता गाउने गगन थापा प्रवृत्तिका झिल्केहरूले अहिले रवि लामिछाने विरुद्ध बगावत गरेका हुन्। उनलाई म बधाई दिन्छु जसले नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा चम्काउँदैछन्। सन्दीप लामिछाने धन्यवाद। जाँदा जाँदै हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। रवि लामिछानेलाई चाहिँ के भन्न चाहनुहुन्छ? रविजीले हाम्रो कुरै सुन्नुहुन्न। अब जे हुन्छ कानुनी तरिकाले हुन्छ। उहाँ भूराजनीतिक द्वन्द्वको एउटा खेलाडीको रूपमा प्रवेश गर्नुभएको छ। अब कानुनले जे गर्छ त्यो कुरा उहाँले बिहोर्नुपर्छ। यदि उहाँको सद्बुद्धि आउँछ भने नेकपा एमाले र सर्वोच्च नेता हाम्रो सर्वै शर्मा, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यो सरकारबाट यदि केपी शर्मा ओलीज्यू भोलि राष्ट्रपतिको प्रकरणमा हलो अड्काए र नेकपा एमाले बाहिर आउने भने हर हमेसा उहाँले नेकपा एमालेको सेटेलाइटको रूपमा, सेटेलाइट पार्टीको रूपमा आफ्नो पार्टीलाई अगाडि बढाउनु हो भने उहाँको जय कल्याण होला। होइन भने उहाँको नाउँमा कसैले राम राम भन्दा काँच थाप्न सकिँदैन। होइन, जुन पछिल्लो समय नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी एकीकरण हुने भन्ने एउटा चर्चा पनि चलिरहेछ। के छ? अब एकीकरणको झाँसा दिँदै दुहाई दिँदै मेरो पद बचाइदिनु पर्यो भनेर उहाँले घरदैयो काङ्ग्रेससँग पनि गर्नुभएको छ, माओवादीसँग पनि गर्नुभएको छ, बालकोटमा पनि पुगेर पदको देउसी भाइले खेल्नु भएको भन्ने कुरा सुन्नमा आएको छ। तर मलाई जहाँसम्म लाग्छ हो यही अवसरमा त्यागेर
सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हातको अवसरवादी ताकपरे तिवारी नत्र गोतामे सहिएको अवसरवादी नीति त्यागेर राजनीतिक चरित्र विकास गरेर जाने हो भने र नेकपा एमालेसँग सहकार्य गर्न आफूलाई रूपान्तरण गरेर आउने सच्चिनी हो भने भोलि अब कानुनी कारबाहीबाट त अथवा कानुनी कुरा आफ्नो ठाउँमा छँदैछ, के गरेर अदालतले होइन उन्मुक्ति मिल्ने छाँटकाट लगभग छैन। होइन, धेरै तर्क राखेका छन् कि एमालेसँग मिले रवि भने त ओलीले सेटिङ मिलाएर किन सेटिङ हुँदैन? अदालतमा कहिले पनि नेकपा एमाले सेटिङ गर्दैन, हिजो पनि गरेन, आज पनि गर्दैन, भोलि पनि गर्दैन। हामी सेटिङ मिटिङमा विश्वास गर्दैनौँ। अदालत स्वतन्त्र हुन्छ सर, सेटिङमा चल्छ। हो, त्यो रवि लामिछानेजीलाई लाग्दो रहेछ सेटिङमा चल्थ्यो भने अरबौं रुपियाँमा किन्न खोज्दा केही लामो घाँटी भएका तिल्के मिल्के झिल्के टाइपका संविधान कानुन नबुझ्ने वा बुझेर पनि बुझ पछाउने लामो घाँटीवाला पत्रकारले रविले चाहेको भए अदालतमा सेटिङ गर्न सक्थे भन्ने कुख्यात अभिव्यक्ति दिए। विदेशमा भए जेल पर्थे त्यस्ता मान्छेहरू। अदालत कसैको प्रभावमा आउँदैन। होइन भने विदेशी शक्ति केन्द्रको तागतको अगाडि पनि झुकेन। संविधानको अक्षर बमोजिम न्यायिक प्रणालीबाट अस्ति फैसला सुनाएको। अदालत त दलीय नियुक्ति हुँदा त्यहाँका न्यायाधीशहरू त त्यही पार्टीको सेटिङमै चलिहाल्छ। होइन, उहाँहरू हिजो कुनै दलको मेम्बर हुनुहुन्थ्यो, तर आज निष्पक्ष न्याय सम्पादन गर्दा उहाँहरूलाई हामी एकदम जुन दिनदेखि न्यायाधीशको शपथ खानु हो त्यो दिनदेखि उहाँहरूले कानुनी राज्यको लागि प्रयत्न गर्नुभएको छ, उहाँलाई सल्युट गर्नुपर्छ। अनि पछिल्लो समय धेरै गाली र तालीले सजिएका व्यक्ति युवराज सफल, उहाँ नाम जस्तै पछिल्लो समय आफ्नो कदममा सफल पनि हुनुभएको छ। रवि लामिछानेलाई माटोमै मिलाइदिनु भयो। पछिल्लो समय उहाँले उहाँको दल पनि खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोगमा उजुरी पनि हाल्नु भएको छ। युवराज सफललाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यो उहाँको कुरा हो, उहाँ आफ्नो काम गर्नुहुन्छ, उहाँको कर्म हो। उहाँ आफ्नै तरिकाले चल्ने मान्छे हुनाले उहाँले सुझाव पनि लिनुहुन्न। उहाँ आफ्नै तरिकाले कसरी चल्नुहुन्छ त्यो उहाँको कुरा हो। हस् पुण्य सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।